नमस्कार साथीहरू, स्वागत छ तपाईलाई ग्रो विथ बुक्समा। आज हामी चर्चा गर्दैछौँ नेपाली संस्कृतिको एकदमै महत्त्वपूर्ण र रमाइलो पुस्तकबारे, गाउँले दशैं तिहार, 84 व्यञ्जन र सोमरस। लेखक नारायण घिमिरे, अथर्ववेदाचार्य। तर आज हामी पुस्तक मात्र नभई नेपाली समाजमा दशैं र तिहार कसरी मनाइन्छ, परम्परा र मान्यता के हुन्, कथा र विश्वासहरू के छन्, अनि हामीलाई सिकाउन चाहेको सन्देश के हो भन्ने पनि बुझ्नेछौँ। तपाईँ कल्पना गर्नुहोस्, गाउँको हरियाली, खेतखेतीका फूल, घर घरको सफा सुथारो, बाजागाजा र नाचगान, झिलिमिली बत्ती र गाउँभरको उत्साह, यी सबै जीवन्त दृश्य पुस्तकमा वर्णन छन् र हामी यसलाई विस्तारमा बुझ्नेछौँ। दशैं दशैंको अर्थ र महत्त्व। दशैं, जसलाई नेपालीमा विजया दशमी पनि भनिन्छ, हिन्दू धर्मको शक्तिको विजयको पर्व हो। यो पर्व महिषासुर मर्दिनी देवी दुर्गाको दुष्टलाई परास्त गरेर संसारमा न्याय, धर्म र सन्तुलन स्थापना गर्ने कथासँग जोडिएको छ। गाउँ सहर फरक भए पनि नेपाली समाजमा दशैं धार्मिक, सामाजिक, पारिवारिक र सांस्कृतिक रूपमा अत्यन्त महत्त्वपूर्ण छ। विश्वास र परम्परा। घटस्थापना गर्दा जमरा राखिन्छ। विश्वास छ जमराले घरमा सकारात्मक ऊर्जा, स्वास्थ्य र समृद्धि ल्याउँछ। टीका र जमरा लगाउँदा बुढापाकाबाट आशीर्वाद प्राप्त गर्ने विश्वास छ। दशैंको तयारी। एक, घरको सरसफाई। घर, आँगन, झ्यालधोका सफा सुथारो गर्नु अनिवार्य। विश्वास अनुसार घर पवित्र राख्दा देवी देवता सन्तुष्ट हुन्छन् र घरमा समृद्धि आउँछ। 2, घटस्थापना पहिलो दिन। घरमा घटस्थापना गरिन्छ। साना बासिनामा जमरा र पानी राखिन्छ। कथा अनुसार जमरा देवीको शक्ति र जीवन शक्तिको प्रतीक हो। 3, अष्टमी र नवमी मध्यम दिन। देवी दुर्गाको पूजा गरिन्छ। बलि परम्परा, पशु बलि, बाख्रा, साँप, गाउँले परम्परा अनुसार गरिन्छ। सामूहिक बेला, गीत, नाच, बाजागाजा र गाउँले खाना साझा गरिन्छ। लोककथा। अष्टमी नवमीमा देवीले आफ्नो शक्तिको परीक्षण गर्छिन्। बलि दिने विश्वासले सुरक्षा र परिवारको समृद्धि सुनिश्चित गर्छ। देवी दुर्गाको पूजा गरिन्छ। बलि परम्परा, पशु बलि, बाख्रा, साँप, गाउँले परम्परा अनुसार गरिन्छ। सामूहिक बेला, गीत, नाच, बाजागाजा र गाउँले खाना साझा गरिन्छ। लोककथा। अष्टमी नवमीमा देवीले आफ्नो शक्तिको परीक्षण गर्छिन्। बलि दिने विश्वासले सुरक्षा र परिवारको समृद्धि सुनिश्चित गर्छ। 4, विजया दशमी। अन्तिम दिन। बुढापाकाबाट टीका र जमरा। विश्वास छ टीका लगाउँदा सकारात्मक ऊर्जा र आशीर्वाद प्राप्त हुन्छ। बाजागाजा, पाहुनाको सत्कार र नाचगान। गाउँ सहर फरक तर उत्साह समान। कथा मिथक। देवी दुर्गाले महिषासुरलाई हराएपछि मानिसहरूले हरेक वर्ष त्यो विजय सम्झेर उत्सव मनाउने। घर घरमा सजावट, फूल र बत्तीको महत्त्व सकारात्मक ऊर्जा फैलाउने। दशैंसँग जोडिएका सामाजिक पक्ष। गाउँमा सबै परिवार सामूहिक रूपमा एकै ठाउँमा भेला हुन्छ। खाना साझा, खेलकुद, गीत सङ्गीत, बाजागाजा। बालबालिकाले लोककथा सुन्दै परम्परा बुझ्ने। सहरमा फोटो, फोन, सामाजिक मिडिया, तर परम्परागत भावना जोगाइन्छ। तिहार। दशैं सकिएपछि सुरु हुन्छ तिहार, जसलाई दीपावली पनि भनिन्छ। तिहार 5 दिनको उत्सव हो। प्रत्येक दिनको महत्त्व फरक र विशिष्ट छ। पहिलो दिन काग तिहार। कागलाई फूल र मिठाई दिने परम्परा। विश्वास
कागले शुभ सूचना र समाचार ल्याउँछ। गाउँमा बच्चाहरू र घरका सदस्यहरू फूल राखेर गीत गाउने। दोस्रो दिन कुकुर तिहार, कुकुरलाई माल्यार्पण र खाना दिने। सामाजिक अर्थ घरपालुवा जनावरको सम्मान। कथा अनुसार कुकुर सत्य र निष्ठाको प्रतीक हो। तेस्रो दिन गाई तिहार र लक्ष्मी पूजा, गाईलाई सजाएर पूजा। लक्ष्मी पूजामा धन सम्पत्ति र सुख शान्तिको कामना। विश्वास गाईको पूजा गर्दा अन्न र जीवनको समृद्धि बढ्छ। चौथो दिन गोवर्धन पूजा, मह पूजा। घरको सिमाना, खेत र पशुहरूको पूजा सामूहिक रूपमा गाउँले भेला भएर पूजा। कथा अनुसार गोवर्धन पूजा प्रकृति र कृषिप्रति सम्मानको प्रतीक। पाँचौं दिन भाइटिका, दाजुभाइ बहिनीबीच टिका र आशीर्वाद। विश्वास दाजुभाइ दीर्घायु, स्वास्थ्य र समृद्धि पाउँछन्। सामाजिक महत्त्व परिवार र समाजको एकता। लोककथा भाइटिका लगाउने दिन बहिनीले दाजुभाइको सुरक्षाको कामना गर्छिन्। दाजुभाइले बहिनीको दीर्घायु र सुखको आशीर्वाद दिन्छन्। 84 व्यञ्जन। पुस्तकको मुख्य आकर्षण 84 व्यञ्जन। मुख्य परिकार दाल भात, तरकारी, मासु। अतिरिक्त परिकार सेलरोटी, अचार, मिठाई, पकवान। सामाजिक र सांस्कृतिक अर्थ परिवार र पाहुनाको स्वागत, मेलमिलाप। भिडियो र कथात्मक उदाहरणहरू सेलरोटी हरेक गाउँले दशैंमा बनाउने। मकै पिठो, चिनी, दूध, घिउ, नुन, गोल आकारमा तल्ने। कथा सेलरोटीको स्वादले पाहुनाको मन जित्छ। खसीको मासु मुख्य परिकार मसला मिलाएर पकाउने। प्याज लसुनको मिश्रण गाउँमा भोजको मुख्य आकर्षण। अचार र मिठाई घर परिवार र साथीसँग साझा। विश्वास साझा खाना सामाजिक सम्बन्ध मजबुत बनाउँछ। सोमरस दूध, मधु, मेवा, मसला। पर्व र पूजा अनिवार्य। विश्वास सकारात्मक ऊर्जा र आस्थाको प्रतीक। कथा सोमरस पिउँदा देवी देवता सन्तुष्ट र परिवारमा सुख शान्ति। सामाजिक र सांस्कृतिक सन्देश दशैं तिहार केवल धार्मिक चाड होइन, सामाजिक मिलन र परिवारको एकता। साझा खाना, गीत सङ्गीत र नाचगान। नेपाली समाजमा सांस्कृतिक सम्पदा संरक्षण। गाउँ सहर फरक भए पनि भावना समान। यसरी दशैं रमाइलो, रङ्गीन, सामाजिक र पारिवारिक बनाइन्छ। गाउँले दशैं तिहार 84 व्यञ्जन द सोमरस केवल पढ्ने होइन, अनुभूत गर्ने कृति हो। साथीहरू, यदि तपाईलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, शेयर गर्नुहोस्। ग्रो विथ बुक्सलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। तपाईँ र तपाईको परिवारलाई अग्रिम शुभ दशैं र तिहार। फुलैको झिलिमिली, आहै खोल